शेरबहादुर देउवाले भारत धेरा सरकारलाई ललकार्ने होइन, मैले शेरबहादुर देउवालाई भन्छु हिम्मत छ भने तिमी चुनाव गराएर देखाऊ, म तिमीसँग तिम्रो क्षेत्रमा आएर चुनाव लडेर तिमीलाई हराउन सक्छु। एउटा त उहाँ बेलायत भागेर जानुभयो, उहाँ भागेर गएको, उहाँ बेलायत नगएको भए पनि हुन्थ्यो। आज प्रधान न्यायाधीशको बारेमा जुन विवादहरू भएका छन्, जुन देशमा एउटा जटिलता पैदा भएको छ, त्यसलाई सम्बोधन गर्ने काम प्रधानमन्त्रीको हो कि होइन? हिमानी सरकारको बिरगन्जमा सवारी भएको थियो र त्यो सवारीका क्रममा दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता रञ्जन खनाल। उहाँसँग हामी पछिल्लो विकसित घटनाक्रमका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। तपाईँ राज संस्थाका पक्षमा वकालत गर्दै आइरहनु भएको छ, तपाईँको अभियानले गर्दै आइरहेछ। पछिल्लो समयमा तपाईँहरू तराईका जिल्लाहरूमा आफ्ना कार्यक्रम लिएर जानुभएको थियो क्यारे, होइन? के छ तराईको माहौल चाहिँ? हामी अहिले हाम्रा कार्यक्रमहरू लिएर जाने भन्दा पनि राज संस्था जसले हिमाल पहाड र तराई र हाम्रा धर्म संस्कृति र पहिचानहरूलाई अघालोमा बाँच्छ, देशलाई एउटा एकताको सूत्रमा बाँच्छ र राज संस्था आफै एउटा एकताको प्रतीक हो भन्ने जुन सन्देश अहिले राज संस्थाले दिइराखेको छ र अहिले केही समयदेखि राज संस्थाका प्रतिनिधि राजा र हिमानी सरकार समेत अत्यन्तै संवेदनशील भएर सक्रियतापूर्वक देशको धर्म संस्कृति बचाउने अभियानमा अगाडि बढिराखेको हामीले पाएका छौँ र त्यसै सन्दर्भमा एउटा छठ अहिले एउटा राष्ट्रिय पर्वको रूपमा विकसित भएको छ। छठ नेपाली हिमाली पहाडी मधेसी सबैले अहिले मनाउने एउटा धर्मका रूपमा यो विकसित भइराखेको छ र यही छठ मान्ने क्रममा र तराई मधेसका आम नागरिकहरूलाई एकीबत्ता जलाउनका लागि त्यो छठ बनाएर एउटा एकीबत्ता जलाउनका लागि हिमानी सरकारको बिरगन्जमा सवारी भएको थियो र त्यो सवारीका क्रममा त्यहाँ 5-7 जिल्लाका आम नागरिकहरू जुटेर यस एउटा उत्साहजनक ढङ्गबाट राज संस्थालाई स्वागत गर्ने र अब राजा बिना यो देशको प्रजातन्त्र चल्न सक्दैन, अब राज संस्थाले नेतृत्व गरेन भने यो मुलुक चल्न सक्दैन, त्यसैले वर्तमान प्रधानमन्त्री जसले राजालाई शेरबहादुर देउवाले राजालाई चुनाव लड्न जुन एउटा चाहिँ हुङ्कार दिएका छन्, जुन एउटा चाहिँ राजालाई चुनाव लड्न आउनुहोस् भनेर भनेका छन्, यिनी असक्षम प्रधानमन्त्री हुन् र यिनी अब तराईमा आयो भने हामीले निषेध गर्नेछौँ प्रधानमन्त्रीलाई, र प्रधानमन्त्री जसले मुलुक चलाउनु पर्ने हो मुलुक चलाउन नसकिराखेको स्थितिमा र अहिले कार्यपालिका र न्यायपालिका विवादमा मुछिरहेको जुन यो परिवेश छ, यो परिवेशमा राज संस्थालाई लिएर आएर यो मुलुकलाई जोगाउनु पर्छ, अहिले राष्ट्रियता सङ्कटमा गएको छ, यो मुलुकलाई जोगाउनु पर्छ र हामी आन्दोलनका लागि तयार छौँ भनेर तराई मधेसका जम्मे आम नागरिकले हामीलाई त्यो सन्देश र त्यो दबाबका साथ अहिले काठमाडौँ पठाउनु भएको स्थिति हो। भनेको प्रधानमन्त्री शेरबहादुर देउवाको त्यो जुन अभिव्यक्ति हो, विशेष गरी पूर्व राजा ज्ञानेन्द्र शाहलाई आउनुहोस् तपाईँसँग यदि क्षमता छ भने चुनाव लडेरै शासन गर्नुहोस् भन्ने जुन चुनौतीपूर्ण अभिव्यक्ति हो, त्यो पछि तराईका जनता आक्रोशित भएका छन् र प्रधानमन्त्रीलाई तराईमा प्रवेश नै निषेध गर्छौँ भन्नसम्म भनेका छन्, होइन? तपाईँले भन्नुभयो हो, अहिले दलका नेताहरूबाट प्रजातन्त्रका नाममा जुन एउटा भागभण्डा तन्त्र चलाइयो र सर्वोच्च न्यायालय जुन सर्वोच्च अदालतलाई एउटा विवादमा लिएर आउने, अहिले प्रधान न्यायाधीशले मेरो केही दोष छैन भने जस्तो गरिराख्नु भएको छ भने अहिले कुनै पनि दल यो न्यायालयको विवादमा किन बोल्दैन? अहिले आम जनतालाई दलहरूले प्रश्न पार्नुपर्छ, अहिले आम जनतालाई देशको प्रमुख प्रधानमन्त्री जसले देशको शासन चलाइराखेको छ उसले भन्नुपर्छ कि मेरो दोष छ कि छैन, अहिले प्रधानमन्त्रीको दोष छ कि छैन, यसमा प्रधानमन्त्रीको संलग्नता छ कि छैन, त्यो आउनुपर्छ। र जुन अहिले यो जटिलता पैदा भयो, जुन न्यायालयलाई अहिले घिसारेर राजनीतिमा लिएर आइयो र यो भागभण्डामा न्यायालयलाई पनि एउटा बदनाम गराउने जुन प्रयत्न भइराखेको छ, त्यसबाट जोगिनका लागि न्यायालयका प्रधान न्यायाधीशले अविलम्ब व्यक्तिगत रूपमा उहाँका भनाइहरू के छन् त्यो वक्तव्य दिनुपर्छ। यसमा प्रधानमन्त्री दोषी छन् कि, प्रतिपक्षी दलका नेता दोषी छन् कि, राष्ट्रपति दोषी छन् कि, अन्य दलहरूका नेताहरू दोषी छन्, त्यो सन्दर्भमा प्रश्न पारेर न्यायालयको साग जोगाउने काममा अब प्रधान न्यायाधीश पनि अगाडि बढ्नुपर्छ। यतातिर एकछिनमा यी सन्दर्भमा केन्द्रित रहेर म कुरा गर्छु। तपाईँहरू तराईका जिल्लामा जाँदाखेरि पूर्व युवरागी हिमानी शाह जानुभएको थियो, त्यो सन्दर्भमा तपाईँहरू पनि त्यहाँ हुनुहुन्थ्यो, होइन? त्यहाँको माहौल चाहिँ कस्तो थियो भनिदिनुहोस् त, पूर्व युवरागी हिमानी शाह तराईका जिल्लाहरूमा जाँदाखेरिको माहौल? हिमानी सरकार एउटा छठको पूजा गर्नलाई बिरगन्जमा जाने क्रममा
जुन त्यहाँ थाहा भयो अब राज संस्थाको प्रति हिमानी सरकार चाहिँ यहाँ छठ पूजा गर्नको लागि वीरगन्जमा आउँदै हुनुहुन्छ भनेपछि त्यहाँ तराईका 8-10 वटा 12 वटा जिल्लाबाट चाहिँ नि आम नागरिकहरू स्वस्फूर्त रूपमा त्यहाँ जम्मा आउनुभयो र उहाँहरूले राज संस्थाको जय जयकार गर्नुभयो र हिमानी सरकारको एउटा भव्य स्वागत गरेर राज संस्थाले मात्रै हाम्रो धर्म संस्कृति र पहिचानलाई जोगाउन सक्छ भनेर उहाँहरूले भन्नुभयो र त्यस सन्दर्भमा उहाँहरूले के पनि भन्नुभयो भन्दाखेरि अब दलको जुन भूमिका हो दलको नेतृत्व जुन हो त्यसले अहिले राष्ट्रियतालाई कमजोर पारेको छ आज हामी मधेसीहरू नेपाली भन्न सक्ने अवस्थामा छैनौँ र राज संस्थाले जसरी हिमाल पहाड तराईलाई अङ्गालोमा बाँधेर एउटा राष्ट्रिय एकताको प्रतित्व गर्दै राज संस्थाले जसरी यो मुलुकलाई एक अखण्ड नेपालको रूपमा परिचित गराएर हाम्रा धर्म संस्कृति र पहिचानलाई चाहिँ एउटा सम्बोधन गर्दै अगाडि बढाइराखेको थियो त्यो परिस्थितिलाई अहिले वर्तमान राजनीतिक नेतृत्वले बिथोलेको हुँदा हामी वर्तमान राजनीतिक नेतृत्व र यो जुन गणतान्त्रिक संविधान छ हामी यसलाई जलाउने र वर्तमान प्रधानमन्त्रीको पुत्ला जलाउने कामहरूको अब हामी आरम्भ गर्छौँ र प्रधानमन्त्रीलाई अब यहाँ निषेध गर्छौँ अब नेपाली काङ्ग्रेसले आफ्नो सभापतिलाई सच्याउनुपर्छ आफ्नो सभापतिलाई यदि नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेसको नेतृत्वमा राखिराख्यो भने अहिलेको जुन यो जटिल परिस्थितिको निर्माण भएको छ यसको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ भनेर उहाँहरूले हामीलाई छलफलको क्रममा बताएको र अब यो देशको नेतृत्व राजा र राज संस्थाले बाहेक अब कसैले गर्न सक्दैन भनेर उहाँहरूले ठोक्का गरेर हामीहरू एकदम आक्रान्त भएका छौँ हाम्रा अधिकारहरू निलम्बित भएका छन् आज किसानले न्याय पाएको छैन आज मजदुरले न्याय पाएको छैन आज देशले न्याय पाएको छैन आज देशको राष्ट्रियता खतरामा परेको छ र हामी राष्ट्रियताप्रति हामी मधेसका राष्ट्रवादीहरू अत्यन्तै गम्भीर छौँ र हामी साँच्चै यो देशमा राज संस्था र हिन्दू अधिराज्य नल्याइकन अब विश्राम लिनेवाला छैनौँ हामी दलको नेतृत्वलाई हामी खबरदारी गर्छौँ भनेर उहाँहरूले खबरदारी गरिराखेको परिस्थिति हामीले त्यहाँ देख्यौँ। हिमानी शाहसँगै तराई पनि उर्लियो त्यसो भए हजुर हिमानी शाहले चाहिँ के भन्नुभयो या उहाँले दर्शन गर्नुभयो चुपचाप फर्किनुभयो? हिमानी सरकारले त्यहाँ जुन आम उत्साहित नागरिकहरू थिए उहाँहरूलाई भेट गर्नुभयो र उहाँहरूको समस्याहरू के छन् उहाँले सुन्नुभयो र अब छिट्टै राज संस्थाको नेतृत्वमा यो देश आएपछि जुन राज संस्था हुँदाखेरि उहाँहरूले न्याय पाएको थियौँ हामीले न्याय पाएको थियौँ अहिले दलको नेतृत्वले हाम्रा समस्याहरूलाई सम्बोधन गर्न सकेन भनेर जुन आम नागरिकले त्यहाँ भनिराखेका थिए आफ्ना गुनासाहरू राखिराखेका थिए त्यसलाई उहाँले गम्भीर रूपमा मनन गर्नुभएको छ र हामीले के बुझ्यौँ भन्दाखेरि अब हामी एकताबद्ध भएर अहिले जुन यो बिग्रिएको देशको परिस्थिति छ यसलाई सम्बोधन गर्नका लागि र आम नागरिकले राष्ट्रवादी आन्दोलनलाई अझ तेज गतिमा अगाडि बढाउनु पर्छ भनेर जुन हिमानी सरकारलाई त्यहाँ निवेदन गरिराखेका थिए त्यसबाट हामी अत्यन्तै उत्साहित भएका छौँ र राज संस्थाको अपरिहार्यता अब मुलुकले मागेको छ मुलुकका आम नागरिकले मागेका छन् हिमालले मागेको छ पहाडले मागेको छ तराईले मागेको छ मधेसले मागेको छ भन्ने सन्देश हिमानी सरकारको त्यो सवारीले चाहिँ नि अहिले चित्रित गरेर स्पष्ट रूपमा हामीलाई देखाइदिएको छ। मैले यहाँलाई सोधेको चाहिँ हिमानी शाहले ती गुनासाहरू सुन्नु मात्रै भयो या अरू थप केही उहाँले भन्नु पनि भयो? त्यहाँ उहाँको विशुद्ध एउटा धार्मिक पूजाआजा गर्ने कार्यक्रम भएको हुनाले उहाँले राजनीतिक कुरा गर्नु भएन तर उहाँले त्यसलाई गम्भीर रूपमा लिनुभएको छ र त्यसतर्फ त्यहाँ जुन आम नागरिकहरूले जुन एउटा चाहिँ नि लेखेर आफ्ना समस्याहरू उहाँहरूलाई दिनुभएको छ र आम नागरिकहरूले बोलेर आफ्ना जुन कुराहरू राख्नु भएको छ त्यसप्रति गम्भीर ध्यान आकर्षण भएको हुँदाखेरि त्यहाँ आन्तरिक रूपमा उहाँहरूका समस्या र सम्बोधन उहाँहरूका मागहरूलाई सम्बोधन गर्ने क्रममा राज संस्था निश्चित रूपमा सक्रिय रहन्छ भन्ने हामीले बुझेका छौँ। हिमानी शाहको त्यो त्यहाँको हुन्छ नि त्यो बडी ल्याङ्ग्वेजलाई आधार मानेर केही बुझ्न सकिन्थ्यो? तपाईँ त त्यहाँ नजिकै हुनुहुन्थ्यो क्यारे ताकि उहाँको हाउभाउ लगायतलाई आधार मान्दाखेरि अब पूर्व राज संस्था कुनै ढङ्गले अगाडि बढिहाल्ने केही त्यो सङ्केत पाउन सकिन्थ्यो? होइन, अहिले राज संस्था अगाडि बढिराखेको छ। राज संस्था एउटा जिम्मेवार संस्था हो जसले यो देशको त्यो भ्रमणलाई आधार मान्दाखेरि चाहिँ यो उहाँको भ्रमणलाई आधार मान्दा धर्म संस्कृति र राष्ट्रिय एकतालाई सम्वर्धन गर्नका लागि राज संस्था अत्यन्तै सक्रिय छ र राज संस्था आम नागरिकका दुःख सुख बाँड्नका लागि हिमाल पहाड मधेस सबैलाई एक समान हेर्छ भन्ने कुराको स्पष्ट सन्देश त्यहाँ उहाँको उपस्थितिले दिइराखेको थियो हामीले त्यो पायौँ। पूर्वी युवरागी हिमानी शाहको यो पटकको जुन तराई भ्रमण हो उहाँ त्यहाँ छठको कार्यक्रममा सहभागी हुनका लागि जानुभएको थियो पूजाका लागि जानुभएको थियो यो विशुद्ध धार्मिक एउटा भ्रमण मात्रै थियो या धार्मिक भ्रमणभित्र लुकेको
एउटा राजनीतिक कुनै प्रकारको त्यो सन्देशका लागि पनि थियो। राष्ट्रियता खतरामा परिराखेका बेलामा धार्मिक जुन भ्रमण हुन्छ त्यसले पनि कुनै न कुनै अर्थ राखेको हुन्छ। यसभन्दा अगाडि पनि हिमानी सरकार जनकपुर जानुभएको थियो, तराईका विभिन्न जिल्लाहरूमा जानुभएको थियो र त्यहाँ जुन एउटा गरिबीमा आक्रान्त रहेको आम नागरिकहरू छन्, स्कुल पढ्ने बच्चाहरू छन्, उनीहरूलाई चाहिँ किताबहरू बाँड्ने, उनीहरूका समस्याहरूलाई सुन्ने र उनीहरूसँग एकाकार हुने, उनीहरूका समस्यामा राज संस्थाले चाहिँ नि एउटा मलम पट्टी लगाउने काम चाहिँ जुन भएको छ, यसबाट प्रश्न के भएको छ भन्दाखेरि राज संस्था पनि आम नागरिकहरूको भावना अनुसार अगाडि बढ्न प्रतिबद्ध रहेको कुरा चाहिँ यसबाट स्पष्ट भइराखेको छ। अब के होला तपाईँले जो पछिल्ला देशका राजनीतिक घटनाक्रमका विषयमा पनि जोडेर अघि केही भन्न खोजिरहनु भएको थियो, मैले विषयमा रोकेँ, जस्तो सर्वोच्च अदालतमा दिनौँ जसो प्रदर्शन भइरहेको छ, त्यहाँ प्रधान न्यायाधीशलाई गेटभित्रै छिर्न नदिने भनेर बार एसोसिएसनका पदाधिकारी बार एसोसिएसनका सदस्यहरूले भनिरहेछन्, आन्दोलन भइरहेछ। पूर्व राजाको गएको दसैँमा एउटा भिडियो सन्देश सार्वजनिक भएको थियो, त्यो भिडियो सन्देश जारी भएको अलि लामो समयपछि प्रधानमन्त्रीले चुनौतीयुक्त त्यो भाषा उहाँले बोल्नुभयो। अब यो सबैलाई हेर्दाखेरि चाहिँ के होला, तत्काल केही त्यस्तो सङ्केत केही मिलेको छ? अहिले देशले शेरबहादुर देउवाको राजीनामा मागिराखेको छ, अहिले देशले काङ्ग्रेसलाई भनिराखेको छ तिम्रो असक्षम नेतृत्व हटाऊ, र अहिले काङ्ग्रेसलाई नेतृत्व गर्न नसकिरहेका प्रधानमन्त्री एउटा काकताली परेर एउटा साँठगाँठमा अझ साँच्चै भन्नुपर्दा अदालतको परमादेशका आधारमा र एउटा सेटिङ फैसलाको आधारमा उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यसका बारेमा एउटा विश्लेषण भइराखेको छ। त्यसका बारेमा प्रतिपक्षी दलका नेताले एउटा चुनौती दिइराख्नु भएको थियो र केपी ओली प्रधानमन्त्रीकै कुर्सीमा बसिराख्दा यो सेटिङको फैसला हो, यो राजनीतिक फैसला हो र यसले देशलाई दुर्गामी असर पार्छ भनेर उहाँले बोलेर गइरहेका पछि यो जुन एउटा विवाद सृजना भयो र आज आम वकिलहरू कालो कोट लगाएर अहिले सर्वोच्च अदालतको प्राङ्गणमा प्रदर्शन गर्ने अवस्था आएको छ। अहिले एउटा सर्वोच्च न्यायालय, एउटा सर्वोच्च अदालत अहिले एउटा पार्टी कार्यालयमा परिणत भएको छ। त्यहाँका न्यायाधीशहरू जो न्याय दिनलाई बस्नु भएको छ उहाँहरूको काम एउटा डेडलक गर्ने, एउटा बेन्च बहिष्कार गर्ने होइन, तर उहाँहरूले बेन्च बहिष्कार गर्नुभएको छ। यसले के इङ्कित गरेको छ भने हामीले अदालतमा जब राजनीतिक एउटा विचार बोकेका, एउटा धार बोकेका र नेपाली काङ्ग्रेसका, नेकपा एमालेका, नेकपा माओवादी केन्द्रका पर्चाहरू बिल्लाहरू झोलामा लाएर हिँड्ने सक्रिय सङ्गठित सदस्यहरू जब न्यायालयमा न्यायाधीश भएर जानुभयो त्यस बेलामै हामीले न्यायको निष्पक्षता अब रहँदैन, न्यायालयभित्र अब राजनीतिक हस्तक्षेप भयो, अब न्यायालयभित्र राजनीति प्रवेश गर्यो र यसले देशलाई निकास दिँदैन भनेर हामीले भनेका थियौँ र अहिले प्रधानमन्त्री र प्रधान न्यायाधीशबाट संविधानको भावनामाथि प्रहार गर्ने काम भएको छ र गणतान्त्रिक संविधान उहाँहरूले नै च्याख्नु भएको छ। यो संविधान आम देशवासीले मानेको थिएन, हामीले पनि मानेका थिएनौँ। हामीले यो गणतान्त्रिक संविधान च्यातेर देशमा धर्मनिरपेक्षतालाई फालेर, सङ्घीयतालाई फालेर यो देशलाई राज संस्थासहितको हिन्दू अधिराज्य बनाएर यसको चिनारी विश्वमा जोगाउने हामीले जुन एउटा अभियान चलाइराखेका थियौँ र त्यो अभियानले अहिले ठहर ठम्या के गरेको छ भन्दाखेरि अहिलेको प्रधान न्यायाधीश र अहिलेका दलहरूको नेतृत्वले मिलेर जुन देश र देशका निकायहरूलाई निकम्मा पार्ने काम गर्न नसक्ने जुन परिस्थिति निर्माण गरेको छ एउटा गम्भीर जटिल परिस्थिति हो र यसकारण यसको प्रमुख जिम्मेवार अहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा जो प्रधानमन्त्री हुनुहुन्छ र उहाँले राजालाई चुनाव लड्न आऊ भन्ने होइन, हामी त शेरबहादुर देउवालाई भन्छौँ तपाईँसँग हिम्मत छ भने चुनाव गराएर देखाउनुहोस्। अहिले शेरबहादुर देउवा चुनाव गराउन सक्ने शक्तिमा हुनुहुन्न, उहाँको कुन निकायले चुनाव गराउँछ? अहिले निर्वाचन आयोगलाई निकम्मा बनाइएको छ, अहिले दलहरूमाथि जुन संवैधानिक व्यवस्था छ उहाँहरूले प्रत्येक 5 वर्षमा आफ्नो अधिवेशन गराउनु पर्ने हो, तर नेकपा एमाले वा नेपाली काङ्ग्रेसको अधिवेशन 5 वर्षभित्र भएको छ, 5 वर्षभित्र आफ्नो दलको अधिवेशन गराउन नसक्ने प्रधानमन्त्री र राजनीतिमा प्रधान न्यायाधीशलाई घिसारेर लिएर आएर देशका प्रत्येक निकायलाई निकम्मा बनाउने, लथालिङ्ग बनाउने प्रधानमन्त्री र यो सरकारले अहिले के निर्णय गर्यो? एउटा महँगी बढाउने मात्रै निर्णय गर्न सकेको छ, यो सरकारले आम नागरिकहरूको समस्यालाई सम्बोधन गर्न सकिराखेको छैन, यो सरकार देशप्रति जिम्मेवार छैन। त्यसैले वर्तमान सरकारको नेतृत्व र यो जुन अहिले
सर्वोच्च अदालतको जुन यो विवाद छ यसको निकासको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले अविलम्ब राजीनामा गरेर यो देशलाई निकास दिनु। यहाँले प्रधानमन्त्री देउवाको राजीनामा देशले मागिरहेको छ भनेर भन्नुभयो, तर राजीनामा त प्रधानमन्त्रीको होइन प्रधान न्यायाधीशको पो मागेको सुनिन्छ त, सर्वोच्च वरिपरि बार एसोसिएसन वरिपरि र अन्यतिर हेर्ने हो भनेदेखि के आधारमा तपाईँले प्रधानमन्त्रीको राजीनामा देशले मागिरहेको छ भनेर भन्नुभएको? तपाईँले बडा राम्रो प्रश्न सोध्नुभयो। म यहाँ स्पष्ट के पार्न चाहन्छु भन्दाखेरि, अहिले दलका त्याग लागेका वकिलहरू, नेपाली काङ्ग्रेसका वकिलहरू, नेकपा एमालेका वकिलहरू, म उहाँहरूलाई पार्टीका कार्यकर्ता पनि भन्न रुचाउँछु, उहाँहरू वकिल हो, यद्यपि उहाँहरू अहिले दलको भाषामा त्यहाँ बोलिराख्नु भएको छ। अहिले प्रधान न्यायाधीशले साँच्चै को को थियो यो घटना घटाउनलाई संलग्न को को थियो भनेर भन्नुभयो भने अहिले दलका नेतृत्व असफल हुने परिस्थिति निर्माण हुन्छ। त्यसकारण दलहरूले त्यहाँ एउटा पेनिटेसन गरेर आफ्ना कार्यकर्ताहरूलाई प्रधान न्यायाधीशको विरुद्धमा एउटा नारा लगाउने, आफ्ना त्यहाँ जो न्यायाधीशहरू छन् ती पनि दलका प्रतिनिधि छन् र तिनलाई बेच बहिष्कार गर्न लगाउने जुन परिस्थिति दलले निर्माण गरिराखेको छ त्यसको जिम्मा दलहरूले लिनुपर्छ। त्यसैले हामीले अबको सुरुवात शेरबहादुर देउवाले राजीनामा गर्नुपर्छ भनेर मागेको हो। किन भन्दा अहिले प्रधान न्यायाधीशको राजीनामा माग्नेहरू दलीय प्रतिनिधिहरू हुन्, ती दलका एजेन्टहरू हुन्। त्यसकारण हामीले के भन्छौँ भन्दाखेरि, प्रधान न्यायाधीश भइसक्नु भएको छ, उहाँले अब यो जुन दलहरूले उहाँलाई घिसारेर लिएर आयो किन लिएर आयो, त्यसमा राष्ट्रपति जिम्मेवार हुनुहुन्छ, त्यसमा प्रधानमन्त्री जिम्मेवार हुनुहुन्छ, प्रतिपक्षी दलको नेता जिम्मेवार हुनुहुन्छ, या कुन कुन दलका नेताहरूको कारण यो सेटिङ भयो, त्यो कुरालाई पर्दाफास गरेर उहाँले राजीनामा दिनुपर्छ भने पनि त्यस बेला राजीनामा दिएर यो देशलाई उदाङ्गो पार्नुपर्छ। दलहरूको जुन यो दलहरूका कारण जुन अहिले न्यायालयलाई असफल बनाउने, आज जुन व्यवस्थापिकालाई असफल बनाउने, जुन अहिलेको गणतान्त्रिक संविधानलाई असफल बनाउने काम भइराखेको छ र व्यक्तिका चरित्रहरूमाथि आक्रमण गर्ने, आज प्रधान न्यायाधीशले अकुत सम्पत्ति कमाउनु भयो भनेर त्यहाँ न्यायालयभित्रका न्यायाधीशहरूले भन्ने, त्यहाँ वकिलहरूले भन्ने, जबकि यो कुरा अहिले आवश्यक थिएन। अहिले आवश्यक के हो भन्दाखेरि, प्रधान न्यायाधीश र प्रधानमन्त्रीका कारण जुन एउटा जटिल समस्या पैदा भएको छ, जसले न्यायालयलाई बिथोलेको छ, जसले न्यायको पद्धतिलाई, जसले सर्वोच्च अदालतको जुन एउटा निष्कलङ्क छवि थियो त्यसलाई एउटा दाग लगाउने काम, एउटा धुमिल पार्ने काम जसले गर्यो त्यो व्यक्ति हो प्रधानमन्त्री शेरबहादुर देउवा। त्यसकारण प्रधानमन्त्री शेरबहादुर देउवाले अविलम्ब 7 दिनभित्र राजीनामा गर्नुपर्छ र यो देशलाई निकास दिनुपर्छ। र ऊ जनताप्रति इमान्दार छन् उनी, यदि साँच्चै जनप्रतिनिधि हुन् भने प्रजातन्त्रमा शेरबहादुर देउवाले राजीनामा गर्ने हिम्मत देखाउनुपर्छ। अब होइन भने नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरूलाई हामी चुनौती दिन चाहन्छौँ। यो देशको जुन अहिले जटिल परिस्थिति निर्माण भएको छ त्यसको जिम्मा नेपाली काङ्ग्रेसले लिनुपर्छ कि पर्दैन? प्रजातन्त्रको दुहाई दिने, प्रजातन्त्रको रक्षार्थ सबैभन्दा पुरानो दल भनेर उहाँहरूले रटान लगाउन नछोड्ने र अहिले उहाँहरूले उहाँहरूको सभापति, उहाँहरूको प्रधानमन्त्री ले देशको नेतृत्व गरिराखेको बेलामा जुन देश लथालिङ्ग भएको छ त्यसका बारेमा उहाँहरूले बोल्नु पर्दैन? म भन्छु यो अदालत जुन प्रधान न्यायाधीश र प्रधानमन्त्री अहिले जुन संलग्न हुनुभयो, जुन अहिले 5 दलीय गठबन्धन अनि संलग्न भएको छ, त्यसप्रति कुनै सांसदले किन बोल्न सक्दैन, किन कुनै दलले अहिले यसलाई बहसको विषय बनाउन सक्दैन भन्दा, हामीले त्यसै भएर अहिलेको यो व्यवस्था र अहिलेको यो राजनीतिक नेतृत्व जुन प्रणाली छ, अहिलेको जुन यो संविधान छ, यसले अब मुलुक हाँक्न सक्दैन। त्यसै कारण यसलाई अब विदा गरेर राज संस्थाको जुन नेतृत्व हो यो देशलाई, जुन हिन्दू अधिराज्यको नेतृत्व जुन यो देशले मागेको छ त्यो नेतृत्वलाई स्थापना गर्नुपर्छ र अब राज संस्था बाहेक अर्को कुनै संस्था सक्रिय भएर यहाँ दलहरूले अब यो देशलाई नेतृत्व गर्न सक्दैनन् भनेर आम नागरिकले भनिराखेको स्थितिमा हामी आम नागरिकका आवाजहरू लिएर यो राष्ट्रवादी आन्दोलनलाई बुलन्द गर्न र गोलबन्द गर्नलाई अहिले राष्ट्रिय शक्ति नेपाल अगाडि बढिराखेको स्थिति हो। अहिले प्रधान न्यायाधीशले राजीनामा दिनु पर्दैन, प्रधानमन्त्रीले दिनुपर्छ भन्ने कुरा तपाईँहरूको होइन? हाम्रो भनाइ के हो भन्दा, यदि प्रधान न्यायाधीश जिम्मेवार हुनुहुन्छ, यदि प्रधान न्यायाधीशसँग संलग्न हुनुहुन्छ भने प्रधानमन्त्रीले बोल्नु पर्यो, सांसदले बोल्नु पर्यो। जुन आज संविधानमा महाभियोग लगाउने व्यवस्था छ त्यसका बारेमा किन कुनै संसदले बोल्न सक्दैन? त्यसका बारेमा किन कुनै दलले बोल्न सक्दैन? दलहरू यो देशको जुन कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका छन् तिनीहरू प्रजातन्त्रका मूल्य र मान्यता मर्मअनुसार चल्नुपर्छ भन्ने मान्यतामा हुनुहुन्छ कि हुनुहुँदैन? के आज यो हिटलरी शासन हो, प्रधानमन्त्रीले जे गल्ती गरे पनि अरू दलहरूले केही नभन्ने? होइन भने प्रतिपक्षी दल र प्रतिपक्षी दलका नेताले अहिले प्रधानमन्त्रीको संलग्नतालाई भण्डाफोर गर्नुपर्छ कि पर्दैन? तर उहाँ भण्डाफोर गर्ने परिस्थितिमा हुनुहुँदैन, किन भन्दा केपी ओलीकै पालामा प्रधान न्यायाधीश र केपी ओलीजी प्रधानमन्त्री रहँदाखेरि मिलेर
थुप्रै संवैधानिक निकायहरूमा पनि नियुक्ति भएको छ भन्ने कुरा अहिले बाहिर आएको छ। त्यसकारण कुनै न कुनै रूपमा उहाँहरूमाथि पनि हिलो छापिने हुँदा अहिले दलहरू चुपलाएर बस्ने र प्रधान न्यायाधीशले त्यहाँ फेस गरेर यसलाई सल्टाउनु भयो या सल्टाउनु भएन भने प्रधान न्यायाधीशका टाउकामा यी सबै दोष हालेर अहिले राजनीतिक दलहरू चोखो बन्ने जुन प्रयत्न भइराखेको छ यसलाई मूलत प्रधान न्यायाधीशले यसलाई खण्डन गर्नुपर्छ, प्रधान न्यायाधीशले यसलाई भण्डाफोर गर्नुपर्छ भन्ने हाम्रो माग हो। फेरि भनिदिनुहोस् त, प्रधान न्यायाधीशले के गर्नुपर्छ एकदमै छोटोमा? प्रधान न्यायाधीश जस्तो भण्डाफोर भन्नुभयो, के को भण्डाफोर, कसरी भण्डाफोर, अलिकति विस्तृतमा भनिदिनुहोस् त। प्रधान न्यायाधीशलाई जुन किसिमले लतारेर यो विवादमा लिएर आइयो, प्रधान न्यायाधीश प्रधान न्यायाधीश हो, प्रधान न्यायाधीशलाई उहाँलाई विवादमा ल्याइएको हो या उहाँ आफै विवादित भन्नुभयो? पाँच दलको गठबन्धनले उहाँलाई लोभ देखायो, एउटा भोग जगायो। अगाडि खिलराज रेग्मी जो भालवाला प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई प्रजातन्त्र रक्षाका निम्ति चुनाव गर्ने जिम्मा, शासन चलाउने जिम्मा दियो, त्यो एउटा राजनीतिक कु थियो। यदि त्यसो हो भने त सेनाका भालवाला सेनापतिलाई अब चुनाव गर्न आउने जिम्मा सात दल यो पाँच दलले दिन सक्छ, यो गठबन्धनले दिन सक्छ, यो अहिलेको राजनीतिक नेतृत्वले दिन सक्छ। यदि दिन सक्छ र सेनाले चुनाव गराउँछ भने म शेरबहादुर देउवासँग जहीँकहीँ गएर चुनाव लड्न तयार छु। शेरबहादुर देउवाले भारतधिरा सरकारलाई ललकार्ने होइन, मैले शेरबहादुर देउवालाई भन्छु हिम्मत छ भने तिमी चुनाव गराएर देखाऊ, म तिमीसँग तिम्रो क्षेत्रमा आएर चुनाव लडेर तिमीलाई हराउन सक्छु। तर चुनावको निष्पक्षतामाथि हामीले प्रश्न उठाइराखेका छौँ। अहिले गएको प्रधानमन्त्रीले भनिराख्नु भएको छ हामीले प्रचण्डलाई एउटा बक्सा घोप्टाएर चुनाव जिताएका हौँ। निर्वाचन आयोगले अहिले चुनाव गराउँछ, चुनाव बक्सा घोप्टाउने, रेडिमेड भोटहरू हाल्ने र जिताउने हराउने जुन कामहरू भएका छन्। आज शेखर कोइराला किन विराटनगरमा चुनाव हार्नुभयो? आज शेखर कोइराला अध्यक्षका लागि उम्मेदवारी दिइराख्नु भएको छ, तर शेखर कोइरालाले प्रधानमन्त्री देउवाले गरेका गल्तीहरूको विरुद्धमा किन बोल्न सकिराख्नु भएको छैन? आज नेकपा एमालेभित्र केपी ओलीका विरुद्ध थुप्रै साथीहरूले किन बोल्न सकिराख्नु भएको छैन? आज किन प्रधान न्यायाधीशले बेन्च यो प्रधान न्यायाधीश बाहेकका न्यायाधीशहरूले बेन्च बहिष्कार गर्ने र न्याय नदिने बाटो आयो भन्दा न्यायालयलाई आज बदनाम गर्ने काम गरियो? न्यायालयको प्रधान न्यायाधीश बिचौलिया भनेर अहिले वकिलहरूले त्यहाँ भाषण गरिराखेका छन्। म तपाईँको यो लोकप्रिय मिडिया मार्फत म शेरबहादुर देउवालाई सोध्न चाहन्छु, उहाँले बनाएको प्रधान न्यायाधीश, उहाँको देशको प्रधान न्यायाधीश के अदालतको बिचौलिया हो? होइन भने उहाँले किन त्यसलाई सम्बोधन गर्न सक्नुहुन्न? किन दलहरूका नेताहरूले यसलाई सम्बोधन गर्न सक्नुहुन्न? प्रधानमन्त्रीले अहिले आशा राख्ने आम नागरिकले जस्तो प्रधानमन्त्रीले गर्ने सम्बोधन यो मामलामा भनेको उहाँले राजीनामा दिने नै हो या अरू कुनै प्रकारले प्रधानमन्त्रीले सम्बोधन गर्न सक्नुहुन्छ? अब उहाँले सम्बोधनै गर्न सक्नुहुन्न किन यत्रो लामो समय, एउटा त उहाँ बेलायत भागेर जानुभयो, उहाँ भागेर गएको, उहाँ बेलायत नगएको भए पनि हुन्थ्यो। आज प्रधान न्यायाधीशको बारेमा जुन विवादहरू भएका छन्, जुन देशमा एउटा जटिलता पैदा भएको छ, त्यसलाई सम्बोधन गर्ने काम प्रधानमन्त्रीको हो कि होइन, दलहरूको हो कि होइन? उहाँहरू किन यो विवादमा बोल्न चाहनुहुन्न भन्दा उहाँहरू निकम्मा साबित भइसक्नु भएको छ। त्यसैले मैले दोस्रो तहका नेताहरूलाई, तपाईँहरूको देश गुम्यो भने तपाईँहरूले भोलि यो देशमा राजनीति गर्ने माहौल समाप्त हुन्छ। त्यसै कारण तपाईँहरू यो देशको रक्षाका लागि, यो राष्ट्रियता रक्षाका लागि र राजसत्ता र प्रजातन्त्रसँगै जानुपर्छ भन्ने जुन मूल मान्यता हामीले भनेको होइन, उहाँहरूको नेता बिपी कोइराला जसले यो नेपाली काङ्ग्रेस जन्मायो उहाँले भनेको र हामी त्यही धरातलमा टेकेर नेपाली काङ्ग्रेसलाई चुनौती दिन चाहन्छौँ। यदि तपाईँहरू बिपीको कार्यकर्ता हो भने तपाईँहरू शेरबहादुर देउवालाई पार्टी अध्यक्षबाट पनि बर्खास्त गर्नुहोस् र प्रधानमन्त्रीबाट पनि राजीनामा गराउनुहोस् र यो देशको सभ्यतालाई जोगाउनुहोस्। यो देशमा जुन शक्ति सन्तुलनका कारण, जुन एउटा चाहिँ शक्ति सन्तुलनको आधारमा प्रजातन्त्र विधि र पद्धतिको आधारमा चल्छ र त्यसका पक्षमा नेपाली काङ्ग्रेस छ भनेर सन्देश दिन चाहनुहुन्छ भने नेपाली काङ्ग्रेसका दोस्रो तहका नेताहरू अब अगाडि बढ्नुपर्छ भनेर मैले तपाईँको मिडिया मार्फत सन्देश दिन चाहन्छु र प्रधान न्यायाधीशले अविलम्ब आफ्नो वक्तव्य दिएर यस सम्बन्धमा भण्डाफोर गर्नुपर्छ, यस सम्बन्धमा आम नागरिकलाई आश्वस्त पार्नुपर्छ। किन भन्दा अब प्रधान न्यायाधीशको राजीनामाको विषय सडकमा आइसकेको छ, अब वकिलहरूले र अब न्यायाधीशहरूले बेन्च बहिष्कार गर्ने र वकिलहरूले अदालतभित्र नारा लगाउनेले मात्र यो समस्या सम्बोधन हुन सक्दैन, यो राष्ट्रिय समस्या हो। त्यसैले यो समस्यामा आम नागरिकको जनआदेश जे हो त्यो लागू हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। तपाईँको आक्रोश चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवाका प्रति मात्रै हो या प्रचण्ड केपी ओली, माधव नेपाल, बाबुराम भट्टराई लगायतका नेताहरूप्रति पनि हो? मेरो आक्रोश अहिले यो देशलाई बर्बादीतर्फ लाने, यो देशका नागरिकहरूप्रति जिम्मेवार नहुने र राष्ट्रियतालाई कमजोर पार्ने, यो देशलाई सातवटा प्रदेशमा विभक्त गर्ने र यहाँ जातीय द्वन्द बढाउन खोज्ने अहिलेको राजनैतिक नेतृत्व र जसले देशको पहिचानहरूलाई मेट्ने काम गर्यो, कसको इसारामा उहाँहरूले यहाँको हिन्दू अधिराज्य जुन विश्वको एक मात्रै थियो त्यसलाई समाप्त पार्नुभयो, कसको निर्देशनमा उहाँहरूले जो एकीकरण
यो नेपाल भन्ने नाम दियो जुन राजसंस्थाले जुन राजसंस्थाले एकीकरणको अगुवाई गर्यो त्यसलाई पाखा लाउने कसको इसारामा उहाँहरूले काम गर्नुभयो भन्दा म उहाँहरूलाई आग्रह गर्छु उहाँहरू ल्यान्डुप भन्ने प्रयत्न नगरे हुन्छ किन भन्दा यहाँ राष्ट्रवादीहरू जुन 70 वर्षमा लडाइँ लड्ने भक्ति थापा जुन कमान्डर थिए त्यस्तै भक्ति थापाका सन्तानहरू यहाँ छन् त्यही अमरसिंह थापाका सन्तानहरू यहाँ छन् त्यही कालु पाण्डेका सन्तानहरू यहाँ छन् र जुन राजसंस्था छ त्यो स्वर्गीय बडा महाराधिराज पृथ्वीनारायणको वंश कोही निरन्तरता अहिले भइराखेको हुँदा अब सेना राजसंस्था राजा र हामी आम नागरिकहरूले यो देशको राष्ट्रियता जोगाउनको लागि र विधिसम्मत एउटा प्रजातान्त्रिक प्रणालीमा यो देशको प्रणालीलाई अगाडि बढाउनको लागि हामी एकताबद्ध भएर अहिलेको राजनीतिक नेतृत्व र अहिलेको दलको नेतृत्वलाई र अहिलेको जुन यो गणतान्त्रिक संविधान छ यसलाई बिदा दिनका लागि हामी एकताबद्ध भएर देश जोगाउने आन्दोलनको लागि हामी अगाडि बढिराखेका छौँ। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद। धन्यवाद, नमस्कार।